दर्शक दर्शक गर्भवती अवस्था में चाहे दुखद निधन भएको थियो। 9 महीना को गर्भवती अवस्था में चाहे बहनी संसार त्यागे अवस्था माइतृपक्ष रही राख्स ज्यादा दुखद खबर रहे बस दर्शक पनि ज्यादै दुखद खबर रहेको छ। यो झापामा चाहिँ नसोचेको घटना घटेको छ। माइतीपक्ष हुनुहुन्छ, उहाँहरू रोइराख्नु भएको छ। यो आत्महत्या गरेको होइन भन्ने उहाँहरूको कुरा रहेको छ। उहाँहरू यही कुरामा माइतीपक्षको घर आपत्ति रहेको छ। बजेको निसन्तान हुनुपर्छ। यहाँ चाहिँ पोस्टमार्टम पछाडि चाहिँ ल्याइएको छ। चाराली दर्शक आमा अहिले भाव्योल अवस्था में चाहिँ रोइराख्नु भएको छ। एकदम दुखद यो खबर, कति धेरै पीड़ा होला, हाम्रा पनि आँखा रसाएका छन् दर्शकबिन। यो भाव्योल अवस्था छ। आमालाई अहिले सम्हाल्न गाह्रो भएको छ। छोरीलाई यो अवस्थामा देखेपछि Oh, my God.
बसाउनु न उहाँलाई बसाउनु न उहाँलाई बसाउनु न साह्रो पर्यो उहाँलाई राख्नु न राख्नु बसाउनु साह्रो पर्यो पानी पानी ल्याइदिनु न कसैले पानी कसैले पानी ल्याएर यसो चल्काउँदै लगाइदिनु न पानी कसैले आमा हुनुहुन्छ भने पानी छम्किदिनु न यो कहिले हिजोको घटना हो राति घटना कति बेला घटाएको कति बेला भयो हामीलाई केही भएन म माइली माइजु उनीहरूको केही छ वर्ष पछाडिदेखि लप परेको त्यसको अहिले गएर होइन भनेछ मैले इलाकामा भन्नु गरेको माथि चौकीमा होइन भन्नु अरे कसरी होइन त त्यसको नानी थिएन भने किन लगो मेरो भान्जी त्यसको गुडिया हो थोरै त्यो गुडिया त होइन नि मलाई कसो लाग्छ मैले हिजोदेखि भात पनि खाएको छु राति साँची भक्ति भइगएको छु राति डुगेको छु साँची मै छु कति महिनाको थियो गर्व नौ महिना दस महिना लागेको अब यो शुक्रबार उसको आउनु भनेको नानी यत्रो छ अहिले छोरी कति राम्री छ मेरो मनको अस्तो रात पनि ढुगेको छ भोकेर दिनकै अस्ति दिनदेखि बालको टुरो भाजी बालको भाजीबाट टुरो भाजी हुर्काएको नन्दलाई विदेश पठाएर टुरो भाजी भाजी हुर्काएको बाउ पनि अनि हामी के गरी चिन्ता उनलाई
विद्यालय के गरे उनलाई कस्तो खालको तनाव दिएछ ठाकुर त म भित्र गरे सबै असलसँग गरे हेरे असलसँग गरे हेर्दाखेरि एउटा गिलास भान्जीले दुध दिएछ एउटा गिलासमा रक्सी गाजर त्यो गोल्डेन वक छडा त खाएर पोखेको छ गोल्डेन वक पनि त्यही भित्र गोल्डेन भित्र त्यही भित्र सबै एउटा त छ भित्र अनि तलको चिल्ला अझ माथिको छिर्के उहारैछ अनि बल्ल बल्ल असलसँग पोखेर हेरे हामीले किन हाम्रो लागि हामीले राखिदिएको किन भन्छौँ भने मैले मलाई कस्तो लाग्छ र मेरो भान्जी ठुलो भान्जी मैले बाबु मरेर पनि ठुलो भान्जी भान्जी पढाएर हुर्काएको हिजोदेखि म हस्पिटलमा छु मलाई कसो लाग्यो होला त्यो मेरो दन्त हिजोदेखि हाँसेको हाँसै छ बौलाएर रोक्छु मैले त्यो दन्तलाई उसको अवस्थामा ज्वाइँको अवस्था के छ हिजोदेखि चौकीमा राखिदिएको छ भन्छ अरे उसले मेरो भुडी नि होइन मेरो नानी नि होइन भन्छ अरे अस्ति चाहिँ किन लगो त नि मेरो नन्दलाई नभएको बेला जाँदै त्यो भान्जीलाई त्यसरी खिचोपिचो गर्दै राम्रो गुडिया जस्तो बलात्कार गर्दै अनि त्यहाँ भोलि मेरो नानी होइन भनेर छ वर्षसम्म त्यसले चाहिँ पुरासँगले लप परेर अनि अहिले लास्टसम्म पेट बोकेर लानु अनि अहिले लगेर त्यसो गर्दाखेरि तपाईँहरूको पनि छोरी चेली छ त्यसो गर्दा कस्तो लाग्छ होला तपाईँहरूलाई आफै सोध्नु छोरा मान्छेहरू छोरी मान्छेहरू तपाईँहरू आमा बाबु हुनुहुन्छ होइन आमा बाबु भएर छोराछोरी त्यसो गरिदिँदा कस्तो लाग्छ र तपाईँहरूलाई आफै सोध्नुहोस् त गर्भवती भइसकेपछि अनि लगेको उसले गर्भवती भएर 9 महिनाको भएपछि लगेको अहिले भर्खरै 1 महिना हुँदैछ हामीले बोलेर टिकट टाला गरिदिएको भर्खरै 1 महिना हुँदैछ 9 महिनासम्म त्यसले किन हेर्छ त्यसले अनि नानी जन्मिने बेला चाहिँ मेरै गर्व होइन भनेर होइन भन्यो अनि रक्सी खाएर रातभरि बुढीलाई त्यो नगर्ने कुराहरू काम गरेर कुटेर नदिँदाखेरि कुटेर अनि ऊ भाइ र कोठामा फाल्टे कोठामा बस्ने अनि सासूले खोजिनिँदै नगर्ने अनि त्यसमा ढोका ढ्याक पार्दै भयो त सासूले दैलो गर्नुपर्छ नि त गोल्डेन छोडा थियो छोडा थियो तर मैले उही मेरो नन्दहरूले कुटमिट गर्छ भनेर मैले नभनेको चौकीमा लगेर बुझाउने सबै छानबिन गरेर पोस्टमेड गरेर ल्याउने अनि मात्रै कारवाही बढाउने भनेर मैले आफै कुरो दबाएर अनि पहिले अहिले सबै बुझ्दाखेरि तँ रहेछ अनि मैले चाहिँ अहिले चाहिँ मलाई मेरो भगवान् नै छुट्यो किन म हल्लहत्तर नरुने मान्छे मेरो हृदयदेखि मेरो फुटेर आएको छ अहिले मलाई कस्तो लाग्छ होला भन्नु त मैले त्यति बेलै मेरो नन्दहरू चेलीबेटीले एउटा चोकटम नै राख्ने थिएनन् तर मैले सशस्त्रहरू स्वास्थ्यकर्मीहरू राखेर मैले उनीहरू लुसपास गर्नु दिन किनभने त्यो बेलामा उनीहरूले फुट्यो भने हामी त अर्को च्यान केस पर्छौँ भनेर बच्चीको पनि सानी नानीको पनि पोस्टमार्टम गर्नुभएको छैन गरेको नि नानीको पनि आमाको पनि यो घटना सबैको गरेर ल्याएको अघि भन्दै जानु आमा के भयो त्यहाँदेखि अघि हामीले चौकीमा फोन गरेँ चौकीमा गर्दाखेरि के भन्नुभयो असै साहबले धुलाबारीको असाईलाई मैले फोन गरेँ चारालीको असै साहबलाई फोन गर्दाखेरि यो कुरो त मिल्यौँ मिल्यौँ भनेर केटाको माओली पक्षबाट पुरा तड्किदिएको छ अरे अनि मैले भने ए हेर्नुहोस् सर हामीले यहाँले तपाईँ आउनु यहाँ मुद्दा जारी गर्नुभयो होइन म अहिले यहाँ छु म आएर सद्गति गर्ने पेपरहरू सबै गरिसकेर अनि त्यहाँबाट म के गर्नुपर्ने उसको ठुलो बा हुनुहुन्छ मामाहरू हुनुहुन्छ उनीहरूले गरेन भने त्यसको पैसा म आउँछु भनेर मैले भनेको छु अहिले अनि तपाईँहरू सुरक्षा कर्मीहरू पठाउनु भयो कडा गुण गर्लान् कुटपिट गर्लान् भरे हामीले परिन्छ नि त फेरि हामी जोडिन्छ तपाईँसँग यसमा के भन्न चाहनुहुन्छ आमा यो दुर्लभ घटना घट्यो आमा त मलाई मेरो भान्जीलाई जसरी तर्पी तर्पी मारेको छ त्यसलाई चाहिँ 20 वर्ष कैद लाउनै पर्छ मेरो भान्जीको उमा 20 वर्ष अब नातिनी छ पनातिनी मेरो नातिनी भान्जीको नातिनी मरे छ नि दुइटा केस हुनै पर्छ जसरी तर्पी तर्पी मार्छ त्यसलाई पनि तर्पी तर्पी मार्नु पर्छ आफै होइन भन्ने होइन भन्ने थिएन मैले यस्तो कुरा पशुतिर बाँधेको थियो यता थिएन मलाई